हेलो हेलो आज चाहिँ म यो दिन शीतल भएको कारणले बाहिर निस्केको छु। बाहिर निस्केर आज माथि डुल्नु जाने यसो घुम्दै फिर्दै बजार हुँदै भान्चुक हुँदै जोस आज शीतल छ। आज चाहिँ म आज अलिक शीतल दिन भएको कारणले आज बाहिर निस्केको छु। म आज शीतल चाहिँ पानी पर्ला जस्तो भएको छ। आज एउटा भ्लग बनाऊँ भनेर निस्केको हो हेर्नु चाहिँ। बजार हुँदै जाउँ आज बौद्ध जयन्तीको अवसरमा। धेरै हो पर्ला जस्तो भइरहेको आज हामीमा चाहिँ। धेरै पछि शीतल भएको कारणले चाहिँ निस्केको। हिजोसम्म चाहिँ मर्ने गरी घाम लागेको थियो। धरानको बाटो सानो क्या। अब यो आवश्यकता भनेको ठुलो बाटोको छ। अब यो सवारी साधन यति चाप छ कि अहिले हरेकको घरमा एउटा दुईवटा भइराख्ने। तर सडक चाहिँ अब पुरानो मापदण्डमा बनेको, धेरै पहिला बनेको। कहिले त्यो पनि अब यो अहिले त आजभोलि त निकै राम्रो भएको छ। अहिले हर्क कम्पनी आएर बाटो त्यो बिग्रेको भत्केको पनि अहिले बनेको छ, सुधारिएको छ, मर्मत गरेको छ, अलि राम्रो भएको छ। नत्र अब बाटो पनि अब बिग्रेको, त्यहीमाथि सानो बाटो गर्दाखेरि धेरै गाह्रो हुन्थ्यो पहिला। बाटो चाहिँ एकदम सानो छ। हुन त अब यो मेन हाइवेमा 2 वे बनाएको छ बनाउनु चाहिँ। तर अब 2 वे बनाए पनि यो सानो भयो क्या, गाह्रो छ। गाह्रो सानो भयो, गाह्रो छ। म यहाँबाट अब बस्ने रोड हुँदै यसो डाँडातिर आज त पुरै सिलपत्तरहरू पनि बन्द छ त यहाँ। सोमबारमा त प्रायः बन्द हुनुपर्ने। बस्न रोड हुँदै आज म डाँडातिर जान्छु। शीतल भएको कारणले चाहिँ शीतल भयो। अरू बेला त निस्किन सकिँदैन। शीतल भएको बेलामा निस्किने हो। धेरै भएको थियो ननिस्केको पनि। गाडीको अब यसो ब्याट्री पनि अब चार्ज भइराख्ने कारणले ब्याट्री पनि चार्ज हुनु पऱ्यो नि त हौ कहिले काहीँ। बस पेट्रोल पनि सिद्धिरहेको थियो। पेट्रोल पनि हाल्यो।
यहाँबाट अब माथि पिण्डेश्वरी छिर्ने बाटोतिर लागेँ। अलिकति उकालो त झन्डै इलेक्ट्रिक स्कुटरहरूले पनि त्यो मार्केट लिँदैछ जस्तो छ है। तेरिका अलिक बाटो बनाएको है। आगो त्यति धेरै भएको थियो नि। यसो फ्रेस पनि हुने, भ्लग पनि बनाइने भनेर म यसो माथितिर लागेको डाँडातिर चढेको। यो गाडी बिहेको गाडी हो कि अब अहिले त वैशाख 25 आएन, 27 28 भयो। 28 जस्तो लाग्छ। यहाँ त रुख भरिरहेको छ। पहिला अब साथीहरूसँग खुब कुदिन्थ्यो यतातिर। हावा खान, डुल्नु। पिण्डेश्वरी आइयो। साथीहरूलाई फिटनेसको लागि साह्रै सही भएको हो भाइहरूलाई। आज पुरै बन्द छ। भुलोले हो कि हो। होइन यो बाटो जाउँ त। हाचिउले मार्ने हुन्छ। त्यसै गएर म उता बुढा सुब्बा पेन्सन होला। कतिवटा जाँदा पहिला खाना दिएँ। विजयपुर पुगिँदैछ। हाम्रो पाटोहरू बस्ती यतातिर कता कता पुगे पाटोहरू।
प्लटिङ गरेर के जग्गाहरू सब टुक्रा टुक्रामा छ। अनि यता अब तल तल यसो के अरे उता सुब्बातिर छिरेर आउनु पर्यो अहिले। ओहो यस्तै छ है। मन्दिर आइपुग्यो आज।